डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, पूर्व राजा ज्ञानेन्द्र शाहले हिँडेको बोलेको केही विज्ञप्ति जारी गरेकोमा राजनीतिक दलहरूले आपत्ति जनाइरहेका छन्। उनले सिंहदरबार अगाडि गणतन्त्र मुर्दाबाद भन्ने नारा त्यहाँ समर्थकहरूले लगाउँदै गर्दा उनले त्यहाँ गएर त्यो माल्यार्पण गरे र राष्ट्रपति नै जानुभयो। यसलाई हामीले कसरी हेर्न सक्छौँ डाक्टर साहब? स्वाभाविक रूपमा हेर्नुपर्छ। लोकतन्त्रमा बहुविचार, बहुप्रवृत्ति, बहुव्यक्तित्वको समष्टि नै लोकतन्त्र हुन्छ। त्यसकारण या त उनीहरूले यो लोकतन्त्र होइन भन्नु पर्यो। लोकतन्त्र हो भने मान्छेको वैचारिक स्वतन्त्रता, आवागमनको स्वतन्त्रता, रुचि छनौट गर्ने स्वतन्त्रता, प्रतिनिधि छनौट गर्ने अधिकार, स्वतन्त्रता, त्यसमाथि कुनै पनि किसिमको सङ्कुचन स्वीकार्य छैन। त्यसको कुनै अर्थ हुँदैन। त्यहाँ जुन खालको भिड चाहिँ त्यहाँ देखा पर्यो, जुन हिसाबले त्यहाँ गणतन्त्र मुर्दाबादको नाराहरू लाग्यो, त्यसलाई चाहिँ कसरी लिन सकिन्छ? त्यो झन् स्वागत योग्य छ। कसैलाई गणतन्त्र मुर्दाबाद भन्न मन लाग्यो भने भन्न पाइन्छ नि। कसैलाई बजारमा हामी हेरौँ न कस्तो कस्तो फेसन देखिन्छ। हजुर, अस्ति एउटा सिनेमाको यो प्रिमियर सोमा गएको एकजना नायिकाको फेसन देखेर म वास्तवमा त्यहाँबाट भागौँ जस्तो मेरो मनस्थिति बन्यो। किनभने एउटा खुट्टामा कुनै लुगा थिएन, एउटा खुट्टामा मात्रै लुगा थियो। त्यस्तो लुगा मैले आजसम्म देखाएको थिएन। के भन्ने त त्यसलाई? अब डाक्टर साहब, यसमा जस्तो कमल थापाले चाहिँ पार्टीले आधिकारिक रूपमा आयोजना गरेको कार्यक्रम चाहिँ बहिष्कार गरे, तर पूर्व राजाले त्यहाँ गुणगान गाउँथे र इम्परर न्यू क्लोथ बनाउँथे राजालाई। लास्टमा इम्परर न्यू क्लोथ भनेको चाहिँ नेपालमा राजतन्त्रको उपयोगिता सिद्धियो, किनभने यो नाङ्गो छ भन्ने पुष्टि चाहिँ गणतन्त्रले दिएको र राजतन्त्रको ठाउँमा गणतन्त्र ल्याउने हरकत चाहिँ कमल थापाहरूको त्यो सोच, त्यो प्रवृत्ति र त्यो पनाले गर्दा भएको। तिनीहरूले सुनमा सुगन्धको कुरा गर्नुकै कुनै अर्थ छैन, किनभने सुनमा कहिले पनि सुगन्ध बस्दैन, हुँदैन। यस रूपमा बुझ्नुपर्छ कमल थापाको त्यो भनाइलाई। उनले त्यो पार्टीको कार्यक्रम जसरी बहिष्कार गरे, छुट्टै गए, एउटा अभियानै थाल्ने भन्ने कुरा थियो, फेरि तत्काललाई स्थगित गरे। के हो डाक्टर साहब यो चाहिँ? होइन, उनी अन्ततः त्यहाँबाट बाहिरिन्छन्, पन्छिन्छन्। किनभने रापरपा उनले गठन गरेको न देशका लागि, न जनताका लागि, न रापरपाका लाखौँ कार्यकर्ताका लागि हो। यो उनका लागि हो, उनका भाइका लागि हो, उनी मन्त्री प्रधानमन्त्री हुनको लागि हो। त त्यस्तो व्यक्ति कहाँ के भन्ने कुरा सायद रापरपाको पङ्क्तिले पनि त्यसको छनक दियो होला। तिमी वास्तवमा हामीलाई दुरुपयोग गर्ने मान्छे हो। जसरी माओवादीले जनयुद्ध दुरुपयोग गर्यो, जसरी एमाले कम्युनिजम दुरुपयोग गर्यो, त्यसरी नै कमल थापाले पनि रापरपा दुरुपयोग गरे। त यो चिज कहाँसम्म भने स्वयं राजा ज्ञानेन्द्रले पनि राष्ट्र संस्थाको ब्रान्डलाई चाहिँ दुरुपयोगी गरे, प्रयोग गर्न सकेनन्। ती सब कुराका दुष्परिणामहरू हुन् यिनीहरू। डाक्टर साहब, म यो समसामयिक राजनीतिक विषयमा आउँछु। जस्तो ललिता निवास प्रकरणबारे केही दिन अगाडि मैले डाक्टर साहबसँग जिज्ञासा राख्दा यो सब बिचौलिया पनि छुट्छन्, यो केही पनि अगाडि बढ्दैन भनेर जे भन्नुभएको थियो ठ्याक्कै त्यही दिशामा यो विषयवस्तु अगाडि बढ्यो, बिचौलिया पनि छुटे, मुद्दा नचलाउने भनेर सरकारी वकिलले निर्णय गर्यो। के हो डाक्टर साहब यो? सत्य नै त्यही हो। किनभने यो चाहिँ झुटो मुद्दा हो। यो कृष्णप्रसाद भट्टराईले तोक लगाइदिएको फाइल हो। यो काङ्ग्रेसका लागि ल्याइदिएको प्रपञ्च हो। लोकतन्त्रका नाममा देश लुट्नेहरूको कथा हो यो। माओवादीले जनयुद्धको नाममा 20 अरब क्यान्टनमेन्ट एकलौटी गरेको हुनाले मैले माओवादी पार्टी छोडेको भनेको छ बाबुरामले। तिनै बाबुरामले चाहिँ बुढी गण्डकीमा 3-3 अरब रुपियाँ 3टा प्रधानमन्त्रीले घोटाला गरेको मसँग प्रमाण छ भनेको छ। व्हाइट बडीको 4 अरब 35 करोडको बिगो त लेखा समितिले नै प्रतिवेदन दिएको छ। त्यो के हो भन्ने चाहिँ कुरा गर्नुहुन्न। अब यो होइन, त्यसैको श्रृङ्खलाभित्र यो पनि एउटा आयो। केही मतलब छैन, केही हुँदैन यसमा। कसैलाई कारबाही हुँदैन। भयो भने 2 जना खर्दारलाई कारबाही हुन्छ, अथवा रविन्द्र मिश्र जस्तो हेलिकप्टर गएर पाथिभरामा घोप्टिन्छ। त्यो भयो भने त्यसलाई म अनौठो ठान्दिनँ। अरू केही हुँदैन त्यसमा। भनेपछि यो ललिता निवास प्रकरण पनि अब प्रकारान्तरले डिसमिस हुने दिशामा यो डिसमिस भइसक्यो यो। किनभने यसका मुख्य अभियुक्तहरू भनेका माधव कुमार भनेको छ, बाबुराम भनेको छ, लीलामणि पोखरेल भनेको छ, पौडेल भनेको छ। उनीहरूको नामै आउँदैन, खालि चन्द्रदेव जोशीको नाम आउँछ। चन्द्रदेव जोशीले खाएको होला त 9 करोड, जसको 1 देखि 2टा कोड छैन।
जसले मन्त्री पद त्यागेर चाहिँ एउटा आदर्शको मानक स्थापित गरेको छ, जब त्यहाँ भ्रष्टाचारको टालो लगाइएको छ भने तपाईँ यहीँबाट अनुमान गर्नुहोस् न यो के हो भनेर। बेकार हो, यसमा कसैलाई केही हुँदैन। अब डाक्टर साहब यो समग्र यो गतिरोधभित्र अहिले फेरि बार चाहिँ सेलाइसकेको थियो, फेरि एकचोटि अब राजनीतिक दलहरूले के हो तिमीहरूले पोजिसन स्पष्ट गर भनेर सशक्त आन्दोलन गर्ने भनेर फेरि लागेछ, के हो डाक्टर साहब? होइन, गरून् न उनीहरूको पनि रहर पुरा गरून्, तर के भने बारले भनेको कुरा त्यहाँ केही पनि हुँदैन कि एउटै कुरा उनीहरूले गर्नु पर्यो, फिजिकल्ली एट्याक गर्नु पर्यो चोलेन्द्र शमशेरलाई। त्यो भयो भने नि अन्यथा नमान्दा भयो डाक्टर साहब। त्यो त जे पनि भयो, लोकमानलाई कालो मोसो लाउन सक्दा, विश्वविद्यालयको भिसीलाई कालो मोसो लाउन सक्दा चोलेन्द्र शमशेर के हुन् र? कि त्यो गर्नु पर्यो, किनभने उनीहरूले हरकत गरे भनेदेखि त्यहाँभित्र सङ्कटकाल लाग्छ, सेना आकर्षित हुन्छ, किनभने प्रधान सेनापट्टि 3टा सेक्युरिटीको संयन्त्रभित्र हुन्छ, जनपद हुन्छ, सशस्त्र हुन्छ, नेपाली सेना हुन्छ। त्यो छुने कुरा भयो भने ती 3टै शक्तिहरू त्यहाँ चाहिँ अपरेट हुन्छन् कि त्यो गर्नु पर्यो। जहाँसम्म चोलेन्द्र शमशेरको राजीनामाको कुरा छ त्यो आउँदैन, उनीहरूले स्योर भए हुन्छ। सम्पत्ति छानबिन गर्ने के गर्ने भनेर ढ्याङ्ग्रो ठोक्या छन्। ठिक छ, त्यसो भने शम्भु थापाको पनि सम्पत्ति छानबिन हुन्छ, अरू महान्यायाधिवक्ताको पनि हुन्छ, सबैको छानबिन गरौँ, मेरो पनि गरौँ, यो त राम्रो हो नि। बाबुरामहरूको गरौँ, प्रचण्डको गरौँ, केपी ओलीको गरौँ न सम्पत्ति छानबिन, के खराब छ? तर एउटा व्यक्तिलाई मात्रै लक्ष्य गरेर सम्पत्ति छानबिनको धम्की दिन पाइँदैन। चोलेन्द्र शमशेर मात्रै भ्रष्ट हुन्, मन्त्रीमा 4 जना मात्रै अहिलेसम्म भ्रष्ट भनेर डामेका छन्। गोविन्दराज जोशी, खुमबहादुर खड्का, रविन्द्रनाथ शर्मा पनि भनेका अरे, त्यसले गर्दा 5 जना भयो। अनि जयप्रकाश गुप्ता र चिरञ्जीवी बागले। नेपालमा यी 5 जना मात्रै हुन् त भ्रष्ट। कर्मचारीमा 22 जनाको नाम दर्ज छ। यति हुन् त नेपालमा भ्रष्ट, अरू कोही भ्रष्ट छैन नेपालमा। त्यसकारण सम्पत्ति शुद्धिकरण जरुरी छ, तर अमुकलाई लक्ष्य गरेर अमुकको सम्पत्ति छानबिन गरौँ, त्यो बदलामा आधारित सोच हुन्छ। कसैलाई लक्ष्य गरेर, जस्तो यही बतास कम्पनीकै कुरा गरौँ न, बतास कम्पनीले प्रक्रिया पुरा गरेर त्यो प्रोजेक्ट लिएको होला नि त। कसले दिएको त्यो प्रोजेक्ट, कुन नियम कानुन अन्तर्गत दिएको? ललिता निवासको कुरा पनि यही हो। ललिता निवासलाई कसले दिएको, किन दिएको? त्यहाँ चाहिँ 300 कर्मचारी चाहिँ जोडिएको भन्ने छ। अनि त्यो 300 कर्मचारीले के आधारमा त्यो टिप्पणी अगाडि बढायो त? यिनीहरूले जो ख्यालठट्टा गरेर राष्ट्र लुट्ने प्रपञ्च गरेका छन्, यो हामीलाई स्वीकार्य छैन। यो चाहिँ व्यक्ति विशेषमा शत्रुता साध्ने प्रक्रिया उपयुक्त हुँदैन। यो कहाँसम्म उपयुक्त हुँदैन भने जसरी परमादेश खनाइयो केपी ओली विरुद्ध, यो पनि उपयुक्त थिएन। जसरी एमालेलाई चाहिँ तोडफोड गरियो, अङ्गभङ्ग गरियो, यो पनि उपयुक्त होइन। किनभने यो भोलि चाहिँ माओका वादीका विरुद्ध लक्षित हुन्छ, एमालेको विरुद्ध अब यिनीहरूले सुन्दा केपी ओलीको पक्ष पोषण गरेको सुन्छन्, किन यिनीहरू त अल्पज्ञानी हुन्छन् र स्वार्थी हुन्छन्। मलाई के भन्छ भनेर कान ठाडो पारेर हेरेका हुन्छन्। आफूलाई नमिल्ने बित्तिकै यो प्रतिगामी रहेछ भनिदिइहाल्छन्। आफूले त्यही काम गरे पनि फेरि क्रान्ति नै हुन्छ। प्रचण्डले जनयुद्ध गरे पनि क्रान्ति हुन्छ, शान्ति प्रक्रियामा आए पनि क्रान्ति हुन्छ। एमालेसँग पार्टी एकता गरे पनि क्रान्ति नै हुन्छ, शेरबहादुरसँग पार्टी एकता गरे पनि क्रान्ति नै हुन्छ, र परिवर्तनकै लागि हुन्छ। दुवैलाई लात हाने पनि त्यो फेरि सही नै हुन्छ, किन आफूले गरेको हो नि त। त यो जो आफूवादी प्रवृत्ति हाम्रो राजनीतिमा हाबी छ, त्यसको दोष हो यो। आफूले गर्दा जे पनि ठिक हुने, अर्काले गर्दा सबै कुरा गलत हुने, त्यस्तो हुँदैन नि। सबै मान्छे भगवान हुँदैन, सबै मान्छे मान्छे हुन्छ। जस्तो यो नारायण हिटीको अब अहिले के लाग्दैछ भने यिनीहरूको मुख्य लक्ष्य भनेको केपी ओलीलाई नङ्ग्याउने, अनि त्यो व्यावसायिक समूहको ठाउँमा अर्को समूहलाई हुल्ने, त्यसको लागि त्यहाँको कार्यकारी निर्देशकलाई निकाल्ने, यो मात्रै लक्ष्य भन्ने कुरा त प्रष्ट भयो नि त। अनि कार्यकारी निर्देशकले त राजीनामा दिइसके फेरि। त्यो किनभने लक्ष्य नै यही थियो। त्यो छानबिन समितिले फेरि कार्यकारी निर्देशकलाई दोषी देखाएको छ नि त डाक्टर साहब। त्यसमा बुझेँ त आजसम्म कति छानबिन समितिहरू बने, ती छानबिन समितिले दिएको कुन चाहिँ रिपोर्ट कार्यान्वयन भयो, ल मलाई भनिदिनुहोस् यो चाहिँ कार्यान्वयन भयो भनेर।
त्यसकारण यो छानबिन भनेकै टाइम बाइङ हो। कसैलाई सिद्ध्याउनु पर्यो भने चाहिँ अनि यस रूपमा आइपुग्छ। भनेपछि भेषनारायणलाई सिद्ध्याउने लक्ष्यबाट यो बतासको प्रकरण अगाडि गएको रहेछ भन्ने कुरा प्रष्टै देखिन्छ। अब किनभने यिनले यहाँ टुरिज्म बोर्डमा पनि यही गरेका थिए। यसको लक्ष्य के थियो भने तिनलाई पनि सिद्ध्याउने। बिचमा अदालत आयो कि के भयो, अलिकति व्यवधान भयो। त्यसपछि चोलेन्द्रको चाहिँ सम्पत्ति छानबिनका कुरा, फेरि आन्दोलनको कुरा त्यहाँबाट आयो होला। यो त एकदम नमिल्ने एउटा शैली छ। साथीहरूले यो गर्नु हुँदैन लोकतन्त्रमा सबैलाई। किनभने चोलेन्द्र शमशेर त परिणाम हुन् नि, कारण त चोलेन्द्र शमशेरलाई न्यायाधीश बनाउनेहरू हुन् नि। पढ्नु न नरहरि आचार्यको किताब, के लेखेको छ त्यहाँ, कानुनजीहरूका बारेमा के लेखेका छन् उनले, कसरी चाहिँ चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुन आइपुगे, त्यो किताब पढौँ न। गफ गरे भरमा क्रान्ति हुन्छ, गफ गरेर आन्दोलन हुन्छ। सामग्रिक आधारमा गरिनुपर्छ आन्दोलन पनि, र जनताले त्यसलाई चाहिँ साथ दिएको हुनुपर्छ। के यस्तो कारण हो जसले गर्दा चोलेन्द्र शमशेरलाई हटाउनु पर्ने, के यस्तो प्रश्न पार्नुपर्छ यो हो भनेर। कहीँ परमादेशमा 5 जना न्यायाधीशको चोलेन्द्रले मतियारी नगरेको विरुद्धमा त यो प्रतिक्रिया होइन। र जुन यो गजेन्द्र हमालको कुरा थियो, मैले प्रधान न्यायाधीशसँगको सूत्रसँगको कुराकानी गरेँ। इन्टायरली त्यो गजेन्द्र हमाल भन्ने चोलेन्द्र शमशेरको भागमा होइन, खालि चोलेन्द्रलाई बदनाम मात्रै गरिएको हो। भनेको गजेन्द्र चाहिँ चोलेन्द्र शमशेरसँग रिलेटेड व्यक्ति थिएनन्, उनलाई बदनाम गर्ने प्रयोजनको लागि लिएर आइएको थियो। जानेर नजानेर त्यसरी ल्याएको इन्टायरली उनी शेरबहादुरका पात्र हुन् र पश्चिमाञ्चलका खम्बा हुन् उनका। नेपालगञ्जका खम्बा हुन्। त्यस बापत पारितोषिक दिने हिसाबबाट भन्नुभयो गजेन्द्रलाई अगाडि ल्याइएको रहेछ। किनभने गजेन्द्र त चोलेन्द्र शमशेरको नाताको हिसाबले पनि दिवंगत भइसकेकी प्रथम पत्नीका दाजु रहेछन् तिनी। उनीहरूको बिचमा लेनदेनै केही छैन। तर कता कताबाट चोलेन्द्रले थाहा पाए कि गजेन्द्रलाई मन्त्री बनाइदिएछ र त्यो टाटो चाहिँ चोलेन्द्रमाथि लाग्दैछ भनेपछि चोलेन्द्रले चाहिँ शेरबहादुरलाई फोन गरे। अब शेरबहादुर त मस्ताराम त्यति गम्भीरतापूर्वक लिएनन्। त्यसपछि उनले प्रचण्डलाई फोन गरे र भने जसरी पनि कमरेड उहाँलाई रोक्नु पर्यो, यहाँ मेरो बदनामी बढ्ने भयो, यो राम्रो हुँदैन भनेपछि प्रचण्डले म गर्छु भने। तर प्रचण्डले पनि त्यो गर्न सकेनन्। मलाई यो कुरा हो जस्तो किन लाग्यो भने यस प्रश्नमा प्रचण्डको उत्तर के थियो भने यो काङ्ग्रेसको कोटामा भएको नियुक्ति हो, यसमा बबन्डर गर्नुको कुनै तुक छैन, शब्द नै यो प्रचण्डको हो भनेपछि चोलेन्द्र शमशेरको भनाइ र प्रचण्डको यो गराइको बिचमा ठुलो तालमेल देखिएपछि गजेन्द्र हमाल प्रकरणमा पनि चोलेन्द्र शमशेर सम्बद्ध छैनन् भनेपछि के बापतमा चोलेन्द्र शमशेरले दण्डित हुनुपर्ने त। त्यसकारण मैले भित्रबाट बुझ्दाखेरि न्यायालयभित्र चाहिँ कथित वरिष्ठ अधिवक्ताहरू जो त्यहाँ रसगज गरेर बसेका छन्, सेटिङमा उनीहरू कानुन व्यवसायी हुन्छन्, सेटिङमा बेन्च निर्धारण गर्छन् र सेटिङमा फैसला गरेर पैसा कमाउँछन्। त्यसमा चोलेन्द्र शमशेरले व्यवधान हालेको हुनाले यो बवन्डर आएको छ। यसमा जाँचबुझ गरौँ, यो हो कि होइन। यो हो भने त दण्डनीय त चोलेन्द्र शमशेर होइन, यिनीहरू छन् नि त। र यिनीहरूले यही विधिबाट न्यायाधीशहरूको नियुक्ति गर्छन्। यो कुरा त स्थापित जस्तै छ, नरहरिको किताब पढ्नु। त्यसकारण यो अरूमाथि चाहिँ कहिलेकाहीँ औँला देखाउँदाखेरि अर्को औँलाले आफैलाई पनि इङ्गित गरिराख्छ भने जस्तो भइराखेको छ न्यायको सन्दर्भमा। यो राजनीतिक दलहरूलाई यो विषय थाहा नभएको होला कि यिनीहरूले बुझ पचाएका हुन् कि दबाबमा छन् त राख्छ बिचमा? त्यो गौण कुरा हो। महत्त्वपूर्ण कुरा चाहिँ के भने उनीहरू किन यो कुरा सुनेको नसुने गर्ने ठाउँमा आज उभिन विवश छन्, यो महत्त्वपूर्ण प्रश्न हो। किनभने चोलेन्द्र शमशेर सितिमिति त्यहाँ प्रधान न्यायाधीश हुन आएका छैनन्। यो कुरा उनीहरू भनेकै छ त प्रचण्डले, यो युएनसम्म यसमा आकर्षित हुन्छ भनेर भनेपछि बुझिहाल्यो नि। त्यसपछि उनीहरू लाचार छन्, विवश छन्। र एउटा कुरा के भने चोलेन्द्र शमशेर राजीनामा दिँदैनन् है। मैले यो आज भनेको होइन, गर्दा गर्दै 1.5 वर्ष जान आँटिसक्यो। किन यो बेबन्डर गरिराखेको हो?
बार पनि चुप लाग्दैन फेरि। उसले त त्यहाँ त्यो त रोकिदियो नि त। चोलेन्द्र शमशेरले त त्यो बेन्च जुन सेटिङको बेन्च, सेटिङको फैसला, सेटिङका कानुन व्यवस्था, त्यहाँ त 8औं लाख 10औं लाख चाहिँ परामर्शदाताको रूपमा चाहिँ मासिक तलब खानेहरू, फलानो गर्नेहरू, बिचौलियाको काम गर्नेहरूको नालीमुहाली छ त्यहाँ। यसले त बार जगत चाहिँ बदनाम भयो। आफ्ना छोरालाई, बुहारीलाई, स्वास्नीलाई न्यायाधीश बनाउनेहरूको बिचको यो किचोला हो यो। त यसले गर्दा न्याय क्षेत्रको सुनाम बढ्छ कि कानुन व्यवसायीहरूको कीर्ति बढ्छ कि उनीहरू बदनाम हुन्छन् त। त्यसकारण युवा, खास गरी युवा कानुन व्यवसायीहरूलाई म चाहिँ अपिल गर्न चाहन्छु, तिमीहरूले यसमा हस्तक्षेप गर्नुपर्छ। किनभने समग्र न्याय पङ्क्तिकै कानुन व्यवसायीहरूकै यसमा बदनामी हुँदैछ। यो राम्रो काम भएन। कि प्रश्न भन्नु पर्यो के हो विषय, के हो चोलेन्द्र शमशेरको विषय। यसमा यो बिचौलियाहरूको बिचमा, सेटिङको बिचमा, स्वार्थ समूहको बिचमा चोलेन्द्र शमशेरले प्रहार गरेको हुनाले यो स्थिति आएको हो कि वास्तवमै चोलेन्द्र शमशेर तिमीहरूले भने जस्ता हुन्, त्यो भरपर्दो तरिकाले पुष्टि गर्नु पर्यो। त्यो नहुँदासम्म चोलेन्द्र शमशेरको राजीनामा आउँदैन। तर अदालत फेरि यस्तै चाहिँ अब भइराख्ने भयो नि डाक्टर साहब फेरि। त्यो त राजनीति नै जब यस्तो भयो भने जाबो अदालत के हो र। जब राजनीतिले नै बाटो लिँदैन, जब कम्युनिस्ट क्रान्तिले बाटो लिँदैन, जब जनयुद्धले बाटो लिँदैन, जब डेमोक्रेसीमा चाहिँ एउटा आदर्श स्थापित हुँदैन भने जाबो न्यायालय भन्ने कुरा के हो र। त्यो त जागिरीहरूको एउटा थलो न हो। त्यो त देखिराखेको छ। कुन चाहिँ न्यायको उपभोक्ताले न्याय पायो हाम्रो देशमा आजसम्मको इतिहासमा। यो त कमजोरलाई यस्तै किसिमका बिचौलियाहरूले सेटिङ गरेर थला पार्ने प्रपञ्चलाई नै न्याय भनिन्छ प्रजातान्त्रिक व्यवस्थामा। त यो चिजलाई दुर्भाग्यको कुरा एउटा वामपन्थबाट आएको प्रवृत्तिले पनि यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छ। यो चाहिँ दुःख लाग्दो कुरा छ। यी अरूको त पैसा कमाउने खेलोमेलो त हो नि यो। मन्त्री प्रधानमन्त्री हुने, स्वास्नीलाई बनाउने, समधिलाई बनाउने, ज्वाइँलाई बनाउने, जेठालाई बनाउने, अनि ब्रान्डको रूपमा लोकतन्त्रलाई दुरुपयोग गर्ने, यति नै कुरा हो। यो खेदजनक छ। कम्युनिजमलाई, डेमोक्रेसीलाई ब्रान्डको रूपमा दुरुपयोग गर्नु देश र जनतामाथिको घात हो। यिनीहरूबाट त केही आशा गर्ने कुरा नै छैन। म खास गरी युवाहरूलाई भन्छु, गलत भएको छ है साथी हो। यही भनौँ न, विद्यार्थी युनियनको निर्वाचन कति वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन रोकिएको छ। के कारणले रोकिनुपर्ने? त्यो त ल्याबोरेटरी हो नि युवा नेतृत्व विकास गर्ने। अनि त्यो मुहान नै बन्द गरेर नेतृत्व कसरी बन्छ त? यो बुढाहरूले हालिमाली गर्ने षड्यन्त्र होइन यो। नरहरी किताब पढौँ न। उनले त न्यायाधीशहरू निर्माण गर्नको लागि वरिष्ठतम कानुन व्यवसायीहरूको घर घरमा गए, तपाईँहरू न्यायाधीश हुनु पर्यो, तपाईँहरूले न्याय व्यवस्था गर्नुपर्छ भनेको कोही पनि न्यायाधीश हुनु मान्दो रहेछ। उनीहरू फल्लालाई न्यायाधीश बना मात्रै भन्दा रहेछन्। किनभने त्यहाँ त भने जस्तो माल आउँदैन। अब 5वटा चाहिँ यही बतास जस्ता चाहिँ 5वटा मुद्दाहरूमा कानुन व्यवसाय हुन पाइयो अथवा मुद्दा लिन पाइयो अथवा चाहिँ टेलिकम्युनिकेसनको चाहिँ कन्सल्टेन्ट हुन पाइयो भने त तिमीबाट आउँदो रहेछ 10 लाख त महिनाको। त यो खेल हो यो। यसलाई उनीहरूले काङ्ग्रेस र कम्युनिस्टको आवरणमा न्यायका उपभोक्तामाथि गरेको घात हो यो। यो चोलेन्द्र शमशेरको सम्पत्ति छानबिन भन्दा पनि यो छानबिन हुनुपर्छ मैले देख्दा। र यो अविलम्ब रोकिनुपर्छ। दललाई देखाएर अनि परामर्शदाती हुने, लाखौँ रुपियाँ त्यहाँबाट लिने सम्पूर्ण कानुन व्यवसायीहरूको सम्पत्ति जाँचबुझ गर्नुपर्छ। अब गणेशराज शर्मा जीवनभर पैदल हिँड्नुहुन्थ्यो। कृष्णप्रसाद भण्डारीले 95 वर्षको उमेरसम्म पैदलै हिँडेर आफ्नो कानुन व्यवसायीको जीवन यापन गरेको हामी देखि नै राखेका छौँ। अनि यिनीहरू चाहिँ कहाँबाट खरबपति भए त? यहाँ प्रश्न उठाउँछन् मान्छेले। अब त्यसकारण मेरो साथीहरूलाई के अपिल छ भने तपाईँहरू यो बाटो अविलम्ब रोक्नुहोस्, वा तपाईँहरूले भने जस्तो चोलेन्द्र शमशेरसँग कुकर्म भएको हो भने त्यो पुष्टि गर्नुहोस्। होइन भने यसले भोलिको एउटा कानुन परिवारलाई घात गर्छ। यो काम गर्ने अधिकार कसैलाई पनि हुँदैन। डाक्टर साहब, यो प्रसङ्गमा यहाँ यो पूर्व राजाले एउटा जुन विज्ञप्ति जारी गरेका थिए त्यसमा चाहिँ जनताका लागि ल्याइएको भनिएको व्यवस्था
असाध्यै उन्नत भनेर टिप्पणी गरिए पनि जब जनतामा डेलिभरी भएन भने त्यसले चाहिँ जनतालाई सहज बनाउँदैन भन्ने जुन खालको उनले विज्ञप्ति जारी गरेका थिए यो यो यहीँनिर तादात्म्यता मिल्छ होइन डाक्टर साहब यो कुराहरू? होइन, तादात्म्य यो पनि तादात्म्यताको विषयवस्तु हुन्छ, त्यति मात्रै हो यसको महत्त्व। किनभने उनलाई लागेको अनुभूति भने अघि पनि हामीले भन्यौँ लोकतन्त्रमा आफूलाई लागेको आफ्नो चाहना अभिव्यक्त गर्न पाइन्छ, आफ्ना प्रतिनिधि छनौट गर्ने अधिकार प्रयोग गर्न पाइन्छ। किन गरिस्, किन कसो गरिस्, यो प्रश्न लोकतन्त्रले दिँदैन। हामी देखिरहेका छौँ कत्रा काङ्ग्रेसका त्यागी कार्यकर्ताहरू हार्छन्, गणेश लामाहरू जित्छन्। किन जितेको भन्न पाइन्छ? मोहनचन्द्र मागेर हिँड्छन्, कोमल ओली रातडन्डा ढल्काएर हिँड्छिन्। किन हिँडे कि भन्न पाइयो त? एउटा प्रक्रियाबाट छिरिन् त छिरिन्। तर नेताले यो विवेक सम्मत भयो कि भएन, यो न्यायोचित भयो कि भएन, नेताले विवेक पुर्याउने हो नि। जब नेताले विवेक पुर्याउँदैन भने अनि राजा ज्ञानेन्द्रहरूका विज्ञप्तिहरू बजारमा आउँछन्। त्यो कुरालाई हामीले सहज रूपमा लिनुपर्छ। नत्र भने अघिल्ला वर्षहरूमा त यस्ता विज्ञप्तिहरू यस प्रकारले आउँदैनथे। न पृथ्वीनारायण शाहको शालिगमा श्रद्धाञ्जली दिन राष्ट्रपति जान्थिन्, ज्ञानेन्द्र जान्थे, कोही पनि जान्दैन थियो नि त। अब बिस्तारै जानुपर्ने भन्ने बोध उनीहरूलाई भयो, राष्ट्रपति पनि जान थालिन्, ज्ञानेन्द्र पनि जान थाले यस वर्षबाट। हामीले त लामो समयदेखि पृथ्वीनारायण शाहको योगदानको बारेमा चर्चा पर्चा गरिआएकै हौँ। मैले त हिजो पनि लन्डनको जुममा आफूलाई लागेको विचार दिएँ, आज बिहान क्यानाडाको जुममा आफूलाई लागेको विचार दिएँ र आफ्ना कुराहरू राखेँ। मैले लोकतन्त्रमा पनि आफ्ना कुराहरू राख्न नपाएँ अनि कुन तन्त्रमा राख्न पाइन्छ त? त्यो त लोकतन्त्र हो। त लोकतन्त्रलाई अरूले प्रयोग गर्न पाउँछन् भने राजाहरूले पनि प्रयोग गर्छन्। राजाहरूले बनाएको देशमा हामीले चाहिँ पार्टी खोल्न पायौँ, हामी मन्त्री प्रधानमन्त्री राष्ट्रपति हुन पायौँ भने अनि उनीहरूले चाहिँ अनि आफ्नो हजुरबुवाको तस्बिरमा माल्यार्पण पनि गर्न नपाउने? यहाँका मान्छे के भन्छन् भने किन माल्यार्पण? अनि आफूले चाहिँ किन यो चाहिँ नङ्गानाच? फेरि स्वास्नीलाईसम्म राष्ट्रपति बनाउँछौ त तिमीहरू चाहिँ, बुहारीलाई मन्त्री बनाएर हिँड्छौ। त्यतिका कार्यकर्ताहरू चाहिँ बिचरा उहाँ ह्यान्ड टु माउथमा लडिराखेका छन्। तिमीहरूले चाहिँ यो गर्नुहुने, जसले यो देश बनायो त्यसको वंशजले चाहिँ आफ्नो हजुरबुवाको तस्बिरमा, त्यो पनि जिउँदो तस्बिरमा हो र, शालिगमा गएर माल्यार्पण पनि गर्न नपाइने? चुनाव लड भन्छन् नि, फेरि चुनाव लड भन्छन् भने त्यो उनीहरूको कोण भयो, त्यो पनि पाइन्छ। त्यसकारण लोकतन्त्रमा सबै त्यो लोकतान्त्रिक सीमाभित्र बसेर सबैले आफ्नो चाहिँ अभिप्राय अभिष्ट व्यक्त गर्न पाइन्छ। ठिक छ, उनीहरूको विचारमा राजाले पनि चुनाव लड्नु पर्दो रहेछ भने त्यो उनीहरूको कोण भयो। राजाले पनि त्यो एजेन्डा चाहिँ जस्तो लोकतन्त्रले परिणाम दिएन, फलानु राजालाई लागेको हो भने त्यसो भने एउटा न एउटा तरिकाबाट प्रतिनिधि, जस्तो भनौँ न अब यहाँ त चुनाव लड्दाखेरि पनि धर पाइँदैन भन्ने कुरा कमल थापा जिउँदैछन्। चुनाव लडेर राजेन्द्र लेखदेनले राप्रपाको अध्यक्ष भएका होइनन्, अनि त्यो कमल थापाको बौखलाहट के हो त? फेरि त्यसो भने चुनाव लड्दा पनि हुँदो रहेछ त यहाँ। त्यसो भने त चुनाव लडेर निर्वाचित भएको राजेन्द्र लेखदेनलाई अभिनन्दन गर्नुपर्ने होइन त कमल थापाले गरेनन् त। अनि त्यसकारण यो चुनाव लड नलड के कसो होइन, आफूलाई जे लागेको छ त्यो अनुसार भयो भनेदेखि लोकतन्त्र जिन्दाबाद, आफूलाई लागेको नहुने बित्तिकै यो तन्त्र मुर्दाबाद, प्रतिगमन। यस, प्रतिगमन हो। यो जुन अपसंस्कृति हाम्रो राजनीतिमा अभ्यासमा देखिन्छ यो खेदजनक छ। यसलाई हामी मान्दैनौँ, यसलाई हामी दुर्सान गर्छौँ। यस्तो हुँदैन डाक्टर साहब। अब यो तर यही प्रवृत्ति दोहोरिराख्ने अनि लोकतन्त्रका नाममा भनेर यो सबै अब पटक पटक चर्चा नि भएको, वर्षको 2 अर्ब प्रशासनिक खर्च बढाइदिइरहनु पर्ने, पूर्व पदाधिकारीका सुविधा पनि बढाइदिइरहनु पर्ने, अनि देश चाहिँ क्रमशः टाटपल्टिँदै जाने दिशामा जानुपर्ने। के हो त डाक्टर साहब, यो लोकतन्त्र भनेर ठेगिराख्ने हो यो? अब के विकल्प छ त? क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु। तपाईँलाई यो ठिक लाग्दैन भने प्रतिनिधि फेर्नुहोस्, प्रतिनिधिको बाटो तपाईँलाई सम्भव हुँदैन भने विद्रोह गर्नुहोस्। केही पनि गर्न सक्नुहुन्न भने क्यास्ट्रोको सिद्धान्तभन्दा मैले यसमा अर्को देखेको छैन। समाजवाद होइन भने मृत्यु। समाजवाद भनेको यी प्रवृत्तिलाई रोक्नुहोस्,
मृत्यु भनेको यो प्रवृत्तिलाई बोक्नुहोस्, अर्को केही उपाय छैन। के उपाय छ त? जनताले चाहिँ नि विचार गर्नुपर्ने विषय होला नि त यो साहब। यो त जनता होइन, जनता अर्कै हो। जो खास जनताको नाममा चाहिँ रजगज गर्ने तत्त्व छ, दलका अघि बढेका अगुवा कार्यकर्ता भनौँ न, उनीहरूले विचार गर्नुपर्ने कुरा। उदाहरणको लागि भर्खरै एमालेको महाधिवेशन भयो, भर्खरै नेपाली काङ्ग्रेसको महाधिवेशन भयो, भर्खरै राप्रपाको महाधिवेशन भयो। कार्यकर्ताले एउटा म्यान्डेट दिए नि त। एमालेमा ओलीकै जित भयो, काङ्ग्रेसमा चाहिँ शेरबहादुरकै जित भयो। यसको मतलब के भयो? आगामी 5 वर्षको नेपालको राजनीति गएको 10 वर्ष जसरी बित्यो त्यसरी नै बित्छ। तपाईँले रोएर हुँदैन। अब तपाईँलाई यो मन परेन भने अब यिनीहरू फेरि एकचोटि निर्वाचनमा आउँछन्, धक्का दिउँ न त, झापाबाट ओलीलाई हराइदिउँ, चितवनबाट प्रचण्डलाई हराइदिउँ, डडेलधुराबाट शेरबहादुरलाई हराइदिउँ, माधव नेपाललाई त किन पार्टी फुटाएपछि साह्रै ठुलो गल्ती उनीबाट भएको छ, उम्मेदवारै पर्न नदिउँ न, त्यसो भने भइहाल्यो नि त। अनि फेरि माधव नेपाल जितेर आए, फेरि ओली शेरबहादुरले नै जितेर आयो भने मैले करार हुन्छ या तपाईँ हामीले करार हुन्छ? मृत्यु होइन भने समाजवाद। समाजवाद भनेको यो नेतृत्वलाई पन्छाउँ, किनभने आजको राजनीतिक व्यथितिको कारक भनेको यो नेतृत्व हो। तर पटक पटक तपाईँ यही नेतृत्वलाई वैधता दिनुहुन्छ भने तपाईँले चाहेको के हो? म भन्छु नि, नेपालीहरूलाई हिन्दू राज्य चाहिन्छ अरे, तर उनीहरू हिन्दू राज्यको नारा उठाउने पार्टीलाई भोट नहाल्ने, नेपालीलाई सङ्घीयता मन पर्दैन अरे चित्रबहादुरलाई भोट नहाल्ने, जातीय प्रवृत्ति मन पर्दैन रोहितलाई भोट नहाल्ने। अनि तपाईँ कहाँबाट जातीय प्रवृत्ति दुरुत्साहित हुन्छ, अनि कहाँबाट सङ्घीयता दुरुत्साहित हुन्छ र नेपाल चाहिँ हिन्दू राज्य हुन्छ? कुन बाटोबाट हुन्छ मलाई भनिदिनु त? केही बाटै छैन। त्यसो भने तपाईँलाई गाडी कुदाउन मन छ भने पहिला तपाईँ बाटो खन्नुहोस् न। बिना बाटो गाडी चल्छ? एयरपोर्ट बनाउनु पर्ने भयो कोल्टीमा। तपाईँसँग जहाज मात्रै छ अनि एयरपोर्ट छैन, बिग्रिएको छ, अनि कसरी ल्यान्ड गर्नुहुन्छ त? सिम्पल छ नि कुरा। तपाईँलाई यो मन परेको छैन भने यो मन नपर्ने परिवेश निर्माण गर्ने भनेको चाहिँ अहिलेको नेतृत्व हो। तपाईँ यो नेतृत्वलाई तपाईँ दुरुत्साहन गरिदिनुहोस्, तपाईँ यो कहरबाट मुक्त भइहाल्नुहुन्छ नि। म भन्थेँ नि ओलीको सन्दर्भमा, तपाईँलाई ओली मन परेन भने ओलीलाई जसरी ट्रम्पलाई बिदा गरियो त्यो विधिबाट ओलीलाई बिदा दिनुको कुनै पनि विकल्प छैन लोकतन्त्रमा। किन ओलीलाई कसले टिको लाएर त्यहाँ पुर्याइदिएकै छैन। अब भन्दा भन्दै प्रतिनिधिले पुनः फेरि ओलीलाई विजयी बनाएर त्यहाँ ल्याइदिए। अब हामीले छाती पिटेर हुन्छ? ओली हुँदै भएन, यो प्रतिगमनको म तिहार हो, फलानो हो भन्नुला, ओली हट्छन् त। तर ट्रम्प त हटे नि, के हटेन? हटे। त्यो विधि उपयुक्त थियो। यहाँ परमादेश लगाए। अब अहिले हेर्नु त आफै परमादेशको माके साङ्लोमा न्यायाधीशहरू पर्न पुगे। कानुन व्यवसायीहरूले बबन्डर गरेर चोलेन्द्र शमशेरलाई हप्की दप्की गरेर परमादेश खन्याइदिए। अब अहिले कानुन व्यवसायीहरूले नै ओलीको घरमा गएर गुवा रोनु पऱ्यो कि परेन? गलत बाटोपछि यस्तो हुन्छ। सही बाटो लिनु, गलत बाटो नलिनु भन्ने हाम्रो तर्क यहाँ थियो। उनीहरूलाई यो प्रिय लागेन। अब उनीहरूलाई अहिले लज्जा बोध हुँदैन। जुन केपी ओलीलाई त्यो हालतमा आफूले पुर्याइयो, त्यही को केपी ओलीको गुर्यानमा गएर रुनु भनेको त यो बगरेको अगाडि राँगो रुनु जस्तो होइन। बगरेको अगाडि राँगो रुँदैमा तपाईँको आरसी मोमोको मोमोचाको सामग्री बन्न छोड्छ त? उसको त पेसा नै त्यही हो। उही घोडी अगर घाँस से सम्झौता करेगी त्यो खाएगी क्या भन्थ्यो क्या एकजनाले मलाई दिल्लीमा। अब घोडीले घाँससँग सम्झौता गर्यो भने अनि कसरी भारी बोक्ने त? उसले त सवार चलाउनु पर्ने छ, त्यसको लागि पेटमा क्यालोरी हाल्नु पर्यो। उसको क्यालोरी त्यही घाँस हो। अनि त्यो घाँस नखाएर उसले कसरी त्यो सवार चलाउँछ त? त्यहाँबाट उसको बाध्यता हो घाँस खानु। त्यसो भएको हुनाले यो एउटा वास्तविकतालाई नबुझ्ने हो भने हामीले अझ दुःख पाउँछौँ। हामीलाई सुख चाहिएको, हामीलाई लोकतन्त्रको एउटा सुपरिणाम चाहिएको, सुशासन चाहिएको हो भनेदेखि हामीले सही प्रतिनिधिहरू छान्नुपर्छ र भन्नुपर्छ तिमीहरूलाई हामीले त्यो गर्नको लागि त्यहाँ पठाएको छैन। तर विधिसम्मत तरिकाले कोही
कुनै ठाउँमा पुग्यो भनेदेखि त्यसको हुर्मत लिनु प्रजातान्त्रिक आचरण हुँदैन। यो बतासको कुरा पनि त्यही हो। बतासले त एउटा प्रक्रियाबाट त्यो प्रोजेक्ट पाएको होला नि त। अब उसको संरचनालाई तोडफोड गर्नु भनेको यो लोकतन्त्रको उपहास होइन। यति गरेर आलेले ठिक छ अर्कोलाई त्यहाँ देलान्, कार्यकारी निर्देशक पनि अर्को फेर्लान्, अनि अर्कोले यही गर्दैन। जसरी अहिले चाहिँ विश्वभरिका 28वटा चाहिँ राजदूतहरू चाहिँ अहिलेको सरकारले फिर्ता बोलायो। अहिलेसम्म नयाँ राजदूतहरूको नियुक्ति भएको छैन, वर्ष दिन हुन आँटिसक्यो। अब खालि चान्चुन 1 वर्ष त बाँकी छ। यिनीहरूले जति गरे पनि यिनीहरूले रजगज गर्ने भनेको त यही 1 वर्ष त हो। अनि अर्को वर्षमा फेरि अर्को सरकार आउँछ, ल ओली नै आए, अनि यो कथा दोहोरिँदैन, यसले पद्धति बस्छ त। त्यसकारण सबै संवैधानिक नियुक्तिहरूले आफ्नो कार्यकाल पुरा गर्न पाउनुपर्छ। राजनीतिकमा स्थायित्व चाहिन्छ। सरकारले चाहिँ पूर्ण अवधि शासन गर्नुपर्छ, अनि मात्रै लोकतन्त्र सुनिश्चित र सुदृढ हुन्छ नि त। हामी भनेको यो प्रतिगमन, यो यिनीहरूले गरेको हरकत चाहिँ पो त प्रतिगमन हो त। उनीहरूले के भने जे हामी बोल्दैछौँ त्यो चाहिँ प्रतिगमन हो। त्यो सरासर डकैती हो, झुट हो। यो त राजा महाराजाको कुराहरू पनि त्यही हो। आफूले जे पनि गर्दा बालबटार मास्दा पनि केही नहुने, वाइट बडी मास्दा पनि केही नहुने, 38 क्विन्टल सुनमा पनि केही नहुने, न्यारो बडीमा केही नहुने, वाइट बडीमा केही नहुने, छानबिन नहुने, निर्मला पन्तको हत्यारा कहिल्यै पत्ता नलाग्ने, अनि त्यो चाहिँ लोकतन्त्रको विरुद्धमा नहुने। अनि कुनै अर्काले चाहिँ पृथ्वीनारायण शाहको दिवस मनायो भने पनि प्रतिगमन भनेपछि गाँठे। यिनीहरूले कहाँसम्म यो ढलिमली गर्ने हुन्? पृथ्वीनारायण शाहका बारेमा आफूलाई जे लाग्यो, किनभने यो त पृथ्वीनारायण शाहले निर्माण गरेको जग हो नि, उनले निर्माण गरेको देश हो नि त। त्यो त वास्तविकता हो, सत्य हो नि। लोकतन्त्र पनि सत्य भन्न नपाए अनि कुन चाहिँ सिस्टममा पाइन्छ त्यस्तो? अलि अगाडि राजाले कहीँ बोल्यो, कतै सार्वजनिक कार्यक्रममा गयो भने नि डाँडो कटाउनुपर्छ भन्दै राख्छ। अहिले राष्ट्रपतिहरू स्वयं नै पृथ्वीनारायण शाहलाई त सम्झिनु पर्ने रहेछ भनेर माल्यार्पण गर्न पुगे। यो चाहिँ प्रवृत्ति चाहिँ कतातर्फ ढल्किँदैछ भन्ने कुराहरू हो डाक्टर साहब। होइन, प्रवृत्ति जतातिर ढल्के पनि मान्छेले चाहिँ के भनेको छ भने तिमीहरू गान्धी जयन्ती मनाउँछौ, गान्धी कथा वाचन गर्छौ, माओको जयन्तीहरू मनाइन्छ, माओको जयन्ती मनाउँछौ, अनि कुनै अर्कोले ल तिमीहरू नमनाऊ मैले के भन्नु छैन, कुनै अर्कोले पृथ्वी जयन्ती मनायो भने अनि यसमा कहाँनिर चाहिँ अप्ठ्यारो भयो त? जस्तो कसै कोही शाक्त होला, कोही जैन होला, कोही कुनै अर्को होला, त्यो त उसको आफ्नो धार्मिक आस्था हो नि। पृथ्वीनारायण शाहलाई माल्यार्पण गर्न सकिँदैन भनेर प्रधानमन्त्रीले बोले। अब राष्ट्रपति गए फेरि त्यसलाई भन्दा पनि मान्छेले चाहिँ कुन व्यङ्ग्यलाई अगाडि लिएर आयो भने अनि गान्धी जयन्ती चाहिँ भन्थे भने त यो त इँटाको जवाफ पत्थरले भएन, नाङ्गेन त प्रधानमन्त्रीको पद। पृथ्वीनारायण शाहलाई को तस्बिरमा माल्यार्पण गर्न सकिँदैन, गान्धीकोमा चाहिँ सकिन्छ। के भनेको त त्यस्तो? गान्धीको के योगदान हो नेपाल र नेपालीको लागि? लु वैचारिक हिसाबले गान्धी दर्शन होला, मैले माने। कसैको विचारमा पृथ्वी जयन्ती, पृथ्वी दर्शन होला, पाइँदैन मान्न। अपराधी नै हुन्छ पृथ्वीनारायण शाह भन्ने मान्छे चाहिँ। शालिगै तोडफोड हुन्थ्यो डाक्टर साहब। होइन, शालिग त उहाँ लेनिनको हुँदैन बाबु, उहाँ रस्सामा। यो त इतिहासको चक्र हो। बगदादमा चाहिँ सदाम हुसेनको भयो, संस्कृत अफगानिस्तानमा गौतम बुद्धको भयो। अब तपाईँ के गर्नुहुन्छ? अतिवादीले त्यस्तो गर्छन् नि। पृथ्वीनारायण शाहको तस्बिर थुकिरहेछ कुनै अर्कोले, त्यसमा उनीहरू चाहिँ प्रसन्नता व्यक्त गर्छन्। यो त आफ्नै जन्मदातालाई धिक्कार्ने जस्तो कुरा हो नि। परिवारभित्र पनि भाइहरूको बिचमा पनि अंशबन्डामा बेमेल, विभेद, पक्षपातका कुरा त हामी सुन्छौँ नि। त्यो त राज्यमा पनि हुन्छ। त त्यसलाई निर्मूल गरौँ न, भइहाल्यो नि। अन्याय भएको छ भनेदेखि त्यो अन्यायलाई हामी निरूपण गरौँ र चाहिँ न्याय दिने। अहिलेको आरक्षण भने पनि त्यही हो, संरक्षण भने पनि त्यही हो, सङ्घीयता भने पनि त्यही हो, समावेशीयता भने पनि त्यही हो। तर ती सबै प्रणाली कहाँ लागू गर्ने? एउटा भूगोल त चाहियो नि। पृथ्वीनारायण शाहले हामीलाई त्यो भूगोल दिएका छन्। यो हाम्रो लागि यो चाहिँ अमूल्य एउटा गिफ्ट हो। अब उनको राजतन्त्रात्मक व्यवस्थामा उनले अवलम्बन गरेका सामाजिक
नीतिहरूमा, राजकीय नीतिहरूमा उचनिच भएको भए त्यसलाई हामी निराकरण गरौँ। त्यसका लागि हामीले लोकतन्त्र ल्याएका छौँ। छनौटको हामीलाई चाहिँ विकल्पहरू पनि छ। अनि पृथ्वीनारायण शाहले जे आर्जेका छन् हाम्रा लागि, कहाँ चाहिँ के चाहिँ गल्ती भएको छ? जस्तो राणा शासनकै कुरा गरौँ न, कुनै राम्रो त शासन त्यो थिएन, तर त्यही राणा शासनले नयाँ मुलुक ल्यायो नि त। के गल्ती भयो त त्यसमा? भीमसेनका पालामा नयाँ मुलुक गुम्यो, जङ्गबहादुरका पालामा नयाँ मुलुक आयो। हामीले भीमसेनलाई दुत्कारेको होइन नि, न राणा शासनको गौरवी गाएको, आएको सत्य हो नि त। सत्यलाई त मान्नु पर्यो। आयो बाबा, त आएको सत्य पनि नमान्ने हो भने त हामीले राणा शासनको गुणगान गाएको हो र? निरङ्कुश भए पनि नयाँ मुलुक पायौँ। अहिले हाम्रो यो लोकतान्त्रिक भए पनि हाम्रा हक अधिकारहरू कटौती भए, कल कारखानाहरू बन्द भए, भन्न नपाइने, ट्रली बस बन्द भयो, ब्रिकुटी कागज कारखाना बन्द भयो, बाँसबारी चालाजुत्ता कारखाना बन्द भयो, भन्न नपाइने। यही प्रसङ्गमा नि डाक्टर साहब, हिजो राजालाई दुत्कार्दै गर्दा आज त्यही सिंहदरबार अगाडि गणतन्त्र मुर्दाबादको नारा चर्कियो। अहिले केपी शर्मा ओलीलाई सबै मिलेर दुत्कार्दै गर्दा केपी शर्मा ओली नै ठिक रहेछन् भन्ने खालको यो आवाजहरू चाहिँ बुलन्द रूपमा अगाडि आउँदै आयो। यो निषेधको जुन खेल खेल्दै गयो त्यसले चाहिँ निषेधकर्ताहरू आफै तल पर्दै गएको तथ्यलाई उनीहरूले किन स्वीकार्न सकेका छैनन् डाक्टर साहब? किनभने उनीहरू परीक्षित भएका छैनन् नि त। अब मतमा जानुपर्छ बाबु, जनता नै निर्णायक हुन्छ लोकतन्त्रमा। यो तपाईँले भनेका यसको कुनै अर्थ छैन, अहिले यसको केही भ्यालु छैन। यसको भ्यालु तब मात्रै हुन्छ जब यसलाई चाहिँ संस्थागत गरिन्छ र यिनीहरूलाई खुदो खुवाइन्छ। त्यहाँ त्यो दिन पर्खौँ हामी। केपी ओलीको समर्थन विरोध भन्ने कुरा पनि यो त यिनीहरूले आफ्नो स्वार्थको लागि होइन, राँगालाई पनि पहिला यिनीहरूले पुज्छन् नि त। पर्छ्यो भने मात्रै काट्नुपर्छ भन्ने सिद्धान्त छ, त्यसको कल्याणको लागि पर्छेको हो र? त्यो परम्परा धान्नको लागि आफ्नो लागि उसले त्यो गरिरहेछ ताकि राँगो सजिलै छिनोस्। राँगाको लागि गरेको हो र यो? यिनीहरूले केपी ओलीको लागि त्यहाँ गएका हुन् र? यी त आफ्नो लागि गएका। यसको केही पनि भ्यालु छैन। केपी ओलीले ठिक गरेको सही गरेको, यिनीहरूले ठिक गरेको सही गरेको के हो? मत आउँछ लोकतन्त्रमा, मतदानको दिन हामीले निर्णय गर्नुपर्छ र यिनीहरूलाई खुँदो चटाउनुपर्छ, डाँडा कटाउनुपर्छ। होइन भने भारी बोक्नुपर्छ। अघि मैले भने समाजवाद, होइन भने मृत्यु। तपाईँलाई जीवन चाहिएको छ कि मृत्यु चाहिन्छ? यो छनौट तपाईँको हो। मैले सिनारियो देखाइदिएँ। यो नेतृत्वबाट तपाईँले चाहेको कुनै पनि कुरा हुँदैन। तपाईँ पटक पटक शेरबहादुरलाई चुन्नुहुन्छ, केपी ओलीलाई छान्नुहुन्छ, यहाँ केपी ओलीको गौरव बढ्यो भन्नुहुन्छ। अब यो त उनीहरूको छनौट हो, हामी के गर्न सक्छौँ अर्काको पार्टीमा? डाक्टर साहब, अब अन्तिममा छौँ। यो एक दुईवटा विषय जस्तो भारतले सडक निर्माण जारी राखेको बारेमा सरकारले किन बोल्दैन भन्ने खालका कुराहरू उठेका छन्। किन बोल्दैन होला डाक्टर साहब? एमाले त विज्ञप्ति पनि जारी गरेको छ अझ। अब ऊ किन बोल्छ र? ऊ त हाम्रो सरकारै होइन, ऊ हाम्रो लागि नै होइन। यो त्यस्तैहरूको लागि हो यो सरकार। अब तपाईँ देखिरहनु भएको छ, भारतीय एसएसबीले भन्नुभयो गोविन्द गौतमलाई सिमानाभित्र बसेर मारिदियो। अर्को एसएसबीले तुइन काटेर जयसिंह धामीलाई महाकालीमा बगाइदियो। त एक शब्द बोलेनन् भने यो त राजमार्गको कुरा छ बाबु। भारतको प्रधानमन्त्री तहले एलान गरेको कुरा छ। यस्ता ल्याङ्राले त्यसको विरुद्धमा बोल्लान् भन्ने तपाईँहरूको अपेक्षा हो? यो त कस्तो भने उही बालुवा पेलेर तेल निकाल्ने कुरा जस्तो हो। बालुवा पेलेर तेल आउँछ कहिले? यिनीहरू त तिनीहरूकै भक्तहरू हुन्, तिनकै लागि सेवा गर्ने सरकारहरू हुन्। यहाँबाट तपाईँ केही पनि आशा नगर्नुहोस्। यहाँबाट त मैले केही आशा गरेकै छैन। तर यो भारतीय विस्तारवाद भन्ने, अमेरिकी साम्राज्यवाद भन्ने, सुरुङ युद्ध लड्छौँ भन्ने, 50 को सन्धि भएन भन्नेहरू यसमा कहाँ उभिन्छन्? त्यहाँ मात्रै म अलिकति भावना जगाइदिन चाहन्छु। यिनको बारेमा त मलाई केही भन्नु नै छैन। यिनी त अहिले कम्फर्टेबल लागिहाल्यो नि। यस, भन्नु नै केही छैन। यिनीहरू त कम्फर्टेबल मान्छे हुन्। उनीहरू आफ्नो धर्म अनुकूल गरिराखेका छन्। तिमीहरूलाई कस्तो लाग्छ भाइ हो? म यति मात्रै भन्छु। किनभने यिनीहरू त भित्रभित्र एमसिसी गर्ने, बाहिर एमसिसी विरुद्धको मुहिम छेड्ने, भित्रभित्र बतास दिने, बाहिर चाहिँ राष्ट्रिय सम्पदाको कुरा गर्ने मान्छेहरू हुन्। अब यस्ता मान्छेबाट तपाईँ केही कुरा आशा गर्दै हुनुहुन्छ भने तपाईँको आशाकै कुनै अर्थ छैन।
यो गलत ठाउँको गलत एउटा अपेक्षाका साथ राखिएको आशा हो जुन कहिले पनि सम्भव हुँदैन। अघि सुनमा सुगन्ध भनियो नि, यो त्यस्तै हो। सुनमा कहिले पनि सुगन्ध हुँदैन, त्यो एउटा कहावत मात्रै हो। कति गर्दा पनि सुनबाट सुगन्ध आउँदैन, कति गर्दा पनि कमल थापाहरू अब दरबारले अपेक्षा गरे जस्ता हुँदैन थियो, किनभने सुनमा सुगन्ध कहिले पनि आउँदैन थियो। त्यो सोचाइ नै गलत थियो, त्यो समयले त्यो कुरालाई सिद्ध गर्थ्यो। त्यसकारण यो बालुवा पेलेर तेल निकाल्ने अभ्यासमा हामी नलागौँ। बालुवा पेलेर कहिले पनि तेल आउँदैन। डाक्टर साहब, अब अन्तिममा पनि यो देशभित्रकै एउटा साझा समस्या, यो मेडिकल कलेजहरूले बढी शुल्क लिए भनेर त्यहाँ विद्यार्थीहरू आन्दोलन छन्। सरकारले यसमा के हो भनेर एउटा केही यसो गरौँ न त भन्नु पनि सक्दैन। उनीहरू परीक्षा दिनबाट धरि वञ्चित हुनुपर्ने अवस्था छ। यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब, के हो यो? होइन, यो त उनीहरू सरकारसँग जोडिएका मानिसहरूकै संरचनाहरू हुन् यिनीहरू मेडिकल भनेका। जस्तो यो मनमोहन भन्नेको हालिमुहाली राजेन्द्र पाण्डेसँग छ, उनी नै बागमतीका मुख्यमन्त्री छन्। अब उनले मनमोहन विरुद्ध निर्णय गरिदिनु पर्ने, त्यो देश र जनताको पक्षमा जानुपर्ने भन्ने त अपेक्षा हो भने यो गलत। अब बिपी धरानको उपकुलपतिको लागि मलाई चाहिँ 5 करोड 6 करोड कतिको प्रस्तावै आयो भनेर डाक्टर रामप्रसाद उप्रेतीले सायद तपाईँकै टिभीमा होला प्रत्यक्ष भन्नुभएको छ। र यी जम्मै पद प्रतिष्ठाहरूलाई व्यवस्थापन गर्ने बिचौलिया भनेका हाम्रा सरकारहरू हुन्। अब यी सरकारहरूले यो मेडिसिन स्टुडेन्टहरूको पक्षमा फैसला गर्ला, नेपालमा जनमुखी शिक्षा होला, नेपालमा जनमैत्री अस्पतालहरू होलान् भनेर तपाईँले अपेक्षा गर्नुभएको भने बेकार हो, त्यस्तो हुँदैन। यदि आम जनतालाई यो गलत लागेको छ भने नेतृत्व बदल्नुपर्छ, होइन भने क्यास्ट्रोले भने जस्तो मृत्युको बाटो रोज्नुपर्छ। मर्नुको विकल्प नेपाली जनतासँग अर्को छैन। बाँच्न चाहेको हो भने प्रतिनिधि बदल्नुपर्छ, नेतृत्व बदल्नुपर्छ। पटक पटक त्यही नेतृत्व ल्याउने अनि परिवेश बदलेन भनेर रोदन गरेपछि कहाँबाट तपाईँ परिवेश बदलिन्छ त? मलाई जति सोध्नुहोस् न, मैले त मेरो सीमाभित्र उत्तर दिन्छु। तपाईँलाई बेग्लै एउटा विचार प्रवाह गर्न मन छ भने यो कुर्सीमा अर्को मान्छे ल्याउनुपर्छ। अर्कोचोटि यो कुर्सीमा बसेर विचार दिने व्यक्ति सुरेन्द्र केसी हुनु हुँदैन, वीरेन्द्र केसी हुनुपर्छ। त्यसले मात्रै नयाँ विचार र अर्को विचार दिन्छ र तल श्रोताहरूले पनि त्यसमा न्याय गर्नुपर्छ। यो विचार कस्तो हो, के हो? सुरेन्द्र केसी चाहिन्छ श्रोताहरूलाई भने वीरेन्द्र केसीको के जोर चल्छ? फेरि सुरेन्द्र केसी आउँछ। यो कुरामा चाहिँ श्रोताहरूले ध्यान पुर्याउनुपर्छ, कार्यकर्ता देशवासीहरूले ध्यान पुर्याउनुपर्छ। होइन भने हामी दिनानुदिन चुसिने र लुटिने क्रम बढेर जान्छ, घट्दैन। हिजो केपी ओली कहर भन्थे नि त, अनि खोइ त केपी ओली त 90% ल्याएर जितिदिए त, अझ 98% होला। अब हामीले केपी ओली भएन भनेर हुन्छ? शेरबहादुर कामै लाग्यो, सबैलाई थाहा छ शेरबहादुर भन्दा काम नलाग्ने त नेतै हुन सक्दैन। तर शशाङ्कहरू, प्रकाश कोइरालाहरू, निधिहरू लागेर, रामचन्द्र लागेर फेरि शेरबहादुरलाई नै बोके। अब हामी बोलेर हुन्छ? त्यसकारण यदि नेपाली काङ्ग्रेसमा परिवर्तन चाहिएको हो भनेदेखि त्यहाँ सोचान्तरण सहितको पुस्तान्तरण आजको आवश्यकता हो। यही कुरा एमालेमा हो। राप्रपाले चाहिँ विषय प्रवेश गराएको छ। अब हेर्दै जानुपर्छ भविष्यमा उनले त्यो अनुसारको आचरण गर्छ कि गर्दैन। गर्दैन भने कथा दोहोरिन्छ, फेरि मान्छे निराश हुन्छन्, कमल थापालाई बोकेर लिएर आउँछन्। कमल थापाले चाहिँ यति पनि देख्न नसक्नु, 5 वर्षको लागि कुनै अर्कोलाई निर्वाचित नेतृत्वलाई पनि स्वीकार नसक्नु नेपालमा कस्ता नेताहरू हुन्छन् भन्ने कुराको एउटा कुरूप दृष्टान्त हो नि। जबसम्म यो वास्तविकतालाई हामी छिचोल्दैनौँ तबसम्म नेपाल र नेपालीको पक्षमा राजनीति आउँदैन। यो कुरा सबैले बुझ्नुपर्छ। हस् डाक्टर साहब, विचार र समयको लागि म आभार व्यक्त गर्छु। धन्यवाद।